साथीहरु आज म तपाईलाई खल्ती डिजिटल वालेट एकाउन्ट चाहिँ कसरी बनाउन सकिन्छ भन्ने कुरा देखाउन गएको छु। भिडियो पुरा हेर्नुस्, तपाईले थाहा पाउन सक्नुहुनेछ। साथीहरु तपाईलाई खल्ती जुन एप्लिकेसन छ त्यो एप्लिकेसन तपाईको एकाउन्ट बनाउनलाई तपाईलाई त्यो एप्लिकेसन चाहिने भएको कारणले प्ले स्टोरमा गएर अथवा एप स्टोरमा गएर खल्ती भनेर सर्च गर्नु होला। अनि त्यहाँनिर चाहिँ तपाईको एन्ड्रोइड अथवा आइओएस एप्लिकेसन एप स्टोरमा चाहिँ यसरी आउनेछ र त्यसलाई इन्स्टल गर्नु होला। मैले चाहिँ इन्स्टल गरिसकेको छु र म तपाईलाई देखाउने छु कि कसरी गर्नुलाई। यो भन्दा पहिला तपाईको चाहिँ नेपालको फोन नम्बर तपाईसँग अवश्य हुनुपर्ने छ र तपाईले एप्लिकेसनबाट चाहिँ रेजिस्टर गर्न सक्नुहुन्छ। क्रिएट एपमा जानु होला। क्रिएट एपमा गएपछि तपाईको त्यहाँ फुल नेममा आफ्नो नाम राख्नु होला। मोबाइल नम्बरमा आफ्नो मोबाइल नेपालको मोबाइल नम्बर राख्न सक्नुहुन्छ। यदि तपाई देशबाट बाहिर हुनुहुन्छ भने तपाईले नेपालको एनसेलको रोमिङ पनि युज गरेर एनसेलको नम्बर पनि युज गर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईको आफ्नो डेट अफ बर्थ राख्नु होला। त्यसपछि तपाईले आफ्नो जेन्डर राख्नुस्। त्यसपछि पासपोर्ट एउटा क्रिएट गर्नुस् जुन चाहिँ एउटा क्यापिटल लेटर, स्मल लेटर र नम्बर पनि भएको हुनुपर्छ पासपोर्ट। र साइन अप गर्नु होला। साइन अप गरेपछि तपाईको रजिस्टर इमेल एड्रेसमा चाहिँ तपाईको भेरिफिकेसन कोड जान्छ र फोन नम्बरमा चाहिँ तपाईको के आउँछ, कोड आउनेछ। यस्तो खालको कोड आउनेछ, म तपाईलाई देखाउँछु। हो, यस्तो खालको कोड चाहिँ तपाईले राख्नुपर्ने हुन्छ जुनमा, र राखेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ कि तपाईको एकाउन्ट बनिसक्छ। र त्यो एकाउन्ट बनेपछि भेरिफाई हुन्छ, नम्बर भेरिफाई हुन्छ कोड राखेपछि। कोड राखेको नम्बर भेरिफाई भएपछि तपाईले लगइनको डिटेलमा गएर आफ्नो फोन नम्बर र यो राख्न सक्नुहुनेछ। यसरी तपाईले खल्ती एकाउन्ट बनाउन सक्नुहुन्छ। भिडियो राम्रो लाग्यो भने शेयर गर्नु होला, लाइक गर्नु होला। नमस्ते, म कलाकार निर्देशक किशोर भण्डारी। यो युट्युब च्यानल टेक्नोलोजी सम्बन्धी भिडियो बनाउने च्यानल हो। यो तपाई हामीलाई एकदमै आवश्यकता र नितान्त जरुरी पनि छ। त्यसैले यो युट्युब च्यानललाई तपाईहरु लाइक, कमेन्ट र शेयर गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।